चिसोमा साधारणतया चाहिँ कस्तो छ भन्दाखेरि हजुरको सिजनल फ्लू इन्फ्लुएन्जाहरू भयो होइन, त्यसपछि लाएर आस्थमा अनि मुटुमा लाग्ने रोगहरू सिओपिडी आस्थमा यिनीहरू नै मोस्ट लाइकली लाग्ने हो, निमोनिया हुन्छ, यो सब चाहिँ चिसोमा लाग्ने प्रमुख रोगहरू भयो। यस यो बाहेक पनि एलर्जिक ब्रोङ्काइटिसहरू भयो या सिजनल ब्रोङ्काइटिसहरू भयो, यिनीहरू चाहिँ लाग्न सक्छ। चिसोमा लाग्ने रोगहरू भनेको मोस्ट प्रोबेब्ली एउटा सिजनल फ्लू, आस्थमा, सिओपिडी, ब्रोङ्काइटिस अथवा यो मुटुमा लाग्ने रोगहरू चाहिँ यिनीहरू लाग्न सक्छ। चिसोको कारणले फोक्सोमा हुने रोग चाहिँ उमेर अनुसारले केही पनि म्याटर गर्दैन। बच्चादेखि बुढो छ महिनाको माथिदेखि लिएर तपाईँको 60 वर्ष 80 वर्षको मान्छे सबलाई इफेक्ट गर्न सक्छ। मेन कुरा चाहिँ के हो भन्दाखेरि तपाईँको इम्युन सिस्टम भनौँ न कतिको स्ट्रङ छ त्यसले चाहिँ यो कुराहरूलाई चाहिँ म्याटर गर्छ। र एज ग्रुप अनुसार जुन पनि एज ग्रुपलाई यो रोग लाग्न सक्छ, त्यस्तो कुनै स्पेसिफिक एज स्पेसिफिक चाहिँ छैन। तर रिलेटिभली यस, जो मान्छेको चाहिँ इम्युन सिस्टमहरू विक छ उनलाई चाहिँ यो रोगहरू बढी लाग्न सक्छ। चिसो सँगसँगै फोक्सोमा लाग्ने अरू रोगहरूको कारण चाहिँ प्रमुख मध्ये इन्डस्ट्रियल पल्युसन, हाम्रो ट्राफिक पल्युसन, यो दुईवटा हो। अब केमिकल एक्सपोजरहरू पनि पर्न सक्छ होइन, डिपेन्ड्स तपाईँ कस्तो वर्किङ इन्भाइरोमेन्टमा काम गर्नुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ यो तपाईँको पोल्युसनहरूले चाहिँ धेरै फरक पार्छ। विगत केही वर्षमा जुन हिसाबले काठमाडौँको पोल्युसन लेभल बढिरहेको छ, आई थिङ्क हप्ता 10 दिन बाँक यो सुरुको 3 दिनको जुन तुवालो वेदर भनेर भनेको थियो त्यसमा हामी वर्ल्डको 6 नम्बरमा थियो इन द रिगार्डिङ द पल्युसन। त्यही बेलामा हाम्रो छिमेकी कन्ट्री दिल्ली नम्बर 1मा थियो, जतिखेर एयर पल्युसन 100 माइक्रोन्सको हाराहारीमा थियो अनि नेपाल वाज एराउन्ड 600+मा थियो। सो त्यस्तोमा चाहिँ हामीले नन स्मोकर या स्मोकर भनेर क्याटेगोराइज गर्नै पर्दैन। त्यस्तोमा जसले पनि त्यो लेभलको स्मोकिङको हाम्रो पाइरहेको छौँ पल्युसनबाट, र त्यसबाट ढिलो चाँडो रोग चाहिँ देखिन सक्छ। देखिने अब त्यो देखिनलाई चाहिँ तपाईँको शरीरको इम्युन सिस्टम कतिको स्ट्रङ छ त्यसले भर पर्छ। फोक्सो मात्रै हाम्रो एउटा यस्तो इन्टर्नल अर्ग्यान हो जुन बाहिरी वातावरणसँग डाइरेक्ट कनेक्ट भएको जस्तो छ होइन, इन्डाइरेक्टली नभए पनि, तर लङ्स नै हाम्रो यस्तो इन्टर्नल अर्ग्यान हुन्छ आउटर इन्भाइरोमेन्टसँग डाइरेक्ट टचमा आउँछ। सो यसलाई एकदम स्ट्रङ बनाउने भनेको त अब बाटोमा हिँड्दाखेरि राम्रो मास्कको क्वालिटी लगाएर हिँड्नु पऱ्यो, राम्रो क्वालिटीको मास्कहरू लगाएर हिँड्नु पऱ्यो। अर्को कुरा, सकभर पल्युसन फ्री एरियामा बसौँ। अब वर्किङ लाइफ स्टाइलले गर्दाखेरि केमिकल एक्सपोजरहरू छ भने त्यो केमिकल एक्सपोजर हुने ठाउँहरू पनि चाहिँ अलिक ओपन इन्भाइरोमेन्टमा भइदिएको राम्रो भन्ने कुराहरूबाट चाहिँ जोगिनुपर्ने हुन्छ। र अहिले एउटा समाजमा सबभन्दा बढी नराम्रो पक्ष देखिएको भनेको हाम्रो समाजमा यङ्स्टरहरूलाई विशेष गरी बुझाइएको छ कि चुरोट खानुभन्दा हुक्का खानु राम्रो भनेर भनिएको छ। त्यो अगेन रङ हो, द्याट इज अगेन 110% रङ। चुरोट राम्रोसँग एउटा पफ जसले हुक्का तानिदिन्छ उसले 4-6 वटा चुरोट बराबरको धुवा एकैचोटि तान्छ। सो त्यो झन् नराम्रो चिज हो। त्यसले गर्दाखेरि सकभर कुनै पनि प्रकारको प्यासिभ स्मोकिङ या एक्टिभ स्मोकिङबाट चाहिँ जोगौँ हामी। जाडोको समयमा जोगिनलाई चाहिँ अब अहिले भ्याक्सिन्सहरू पनि एभाइलेबल छ, इन्फ्लुएन्जाको भ्याक्सिनहरू। त्यो तपाईँको यदि फोक्सोको दीर्घ रोग छ, मुटुको दीर्घ रोग छ, बाथ रोगको दीर्घ रोगहरू छ भने चाहिँ तपाईँले आफ्नो डक्टरसँग सल्लाह गरेर त्यो इन्फ्लुएन्जाको खोपहरू चाहिँ लाउनुभयो भने यसले कडा खालको चिसोबाट लाग्ने रोगहरूबाट चाहिँ जोगाउनलाई मद्दत गर्छ। खोप चाहिँ बिना डक्टरी सल्लाहको नलगाउनु होला, आफ्नो रेगुलर भिजिट गर्ने डक्टरसँग रिकमेन्ड गरेर लगाउन सक्नुहुन्छ। तुवालो लाग्ने क्रममा चाहिँ के हुन्छ भने ड्रपलेट्सहरू खसिरहेको हुन्छ, त्यसले गर्दा त्यसमा चाहिँ वातावरणमा भएको पल्युसन झन् मिक्सअप भएर आउने भएको भएर चाहिँ बिहान चिसोको समयमा चाहिँ मर्निङ वाकमा नगइदिनु होला। दिउँसो त्यो अलिक घाम लागिसकेपछि मर्निङ वाकमा जानु होला, त्यो चाहिँ अलिक बेटर हुन्छ। वा वाकमा भनौँ न, मर्निङ त दिउँसो घाम लागेपछि त मर्निङ वाक भएन, तर वाकमा जानुहुन्छ भने चाहिँ सकभर दिउँसोतिर जानुहोस्, नत्र घरमै साधारण एक्सर्साइजहरू गर्नुभयो भने हुन्छ। वकमा जानु चाहिँ रिक्स हुन्छ, या त बेटर क्वालिटीको मास्क युज गरेर जानुहोस् अहिलेको टाइममा, होइन भने चाहिँ घरमै एक्सर्साइजहरू गर्नुहोस् अहिले बेटर त्यो हुन्छ। दमको बिरामीहरूलाई आराम गऱ्यो भने त्यो रङ हो, हामीले हाम्रो फोक्सोको लागि जति एक्सर्साइज गर्यो
त्यति राम्रो हुन्छ. अब वेस्टर्न कन्ट्रिजतिर चाहिँ फोक्सोको रिह्याब आइसक्यो, इन्डियामा पनि आइसक्यो, हाम्रो नेपालमा पनि केही सेन्टरमा चाहिँ सञ्चालित छन्, जसमा जस्तो कि तपाईँ बाहिर जान सक्नुहुन्न भने चाहिँ कोठामै साइक्लिङ गरिदिनुहोस् न, त्यसले तपाईँको लङ्ग्सलाई एडुकेट एक्सर्साइज पुग्छ. केही सक्नुहुन्न भने लिफ्ट छोडेर भर्याङबाट गइदिनुहोस् न, द्याट इज अल्सो अ एक्सर्साइज फर लङ्ग्स. त्यसको लागि तपाईँ वकमै जानुपर्छ भनेर छैन, स्मल एकदम मिनिमलमा भनौँ न. अब दमको एकदम दीर्घ रोगको बिरामीहरू हुन्छ जसले अक्सिजन लाएर घुमिराख्नु भएको छ, घरमा अक्सिजन छ, 24 घन्टा अक्सिजन सपोर्टमा हुनुहुन्छ, उहाँहरूले झन् एक्सर्साइज नै गरिदिनु, त्यो राम्रो होइन. उहाँहरूले त झन् एक्सर्साइज गर्नुपर्छ ताकि खुट्टाको मसल्सहरू स्ट्रङ होस्, लङ मसल स्ट्रङ होस्, अलिअलि एक्सर्साइज त उहाँहरूले गर्नै पर्छ. धुम्रपान गर्ने व्यक्तिहरूलाई चाहिँ नखानेहरूभन्दा त डेफिनेटली उसको लागि, किनभने एक त आजको डेटमा विश्वको मेनली अरू कन्ट्रीभन्दा पनि छिमेकी राष्ट्र इन्डियाको कन्टेस्टलाई जोड्ने हो भने इन्डियामा अहिले स्मोकर र नन स्मोकर भनेर उनीहरूले क्याटेगोरी नै हटाइसक्यो. अहिले उनीहरूले नयाँ एन्टिटी के भनिरहेछ भने देयर इज नो एन्टिटी कल नन स्मोकर, दोज हु डज नट स्मोक, उसको पनि तपाईँको पर डे इन्भाइरोमेन्ट पोल्युसनले गर्दा 6 to 7 sticks बराबरको स्मोकिङ त उसले इन्भाइरोमेन्ट पोल्युसनबाट पाइरहेको छ. सो त्यसलाई कन्टेस्टमा हामी अलिकति तल हुनुला इन्डेक्समा, तर हामी पनि 4 to 5 स्मोकिङ इन्डेक्समा छौँ. सो त्यसले गर्दाखेरि स्मोकर नन स्मोकर भन्ने म चाहिँ मेरो बुझाइबाट चाहिँ त्यो एन्टिटी नै छैन भनेर बुझौँ, सकभर यसलाई कम गर्ने प्रयास गरौँ. त्यो हुँदा हुँदै पनि यसले यदि कसैले थप त्यो माथिबाट स्मोकिङ गर्छ भने चाहिँ डेफिनेटली स्थिति चाहिँ भयावह नै छ. हार्टको लागि वर्षको एकचोटि इको गरेको जस्तै लङ्ग्सको लागि गर्नुपर्ने टेस्टहरूमा एउटा एक्सरे, अर्को एउटा पल्मोनरी फङ्सन टेस्ट, दुईवटा यो बेसिक टेस्ट हो लङ्ग्सको इभ्यालुएसनको लागि. यदि यो दुईवटामा खराबी देखियो भने योभन्दा माथिको टेस्टहरूमा जानु पर्यो, होइन भने बेसिकल्ली म मेरो लङ्ग्स कस्तो छ, हेल्दी छ छैन, मेरो लङ्ग्सको क्यापेसिटीहरू के छ भनेर हेर्ने हो भने चाहिँ त्यही दुईवटा टेस्ट हो तपाईँको लङ फङ्सन टेस्ट र चेस्ट एक्सरे. पल्मोनरी फङ्सन टेस्ट चाहिँ तपाईँको काठमाडौँमा पनि धेरै सेन्टरमा एभाइलेबल छैन, सेलेक्टेड सेन्टरहरूमा मात्रै एभाइलेबल छ. तर चेस्ट एक्सरे त तपाईँको अहिले अलमोस्ट ग्रामीण क्षेत्रमा पनि पुगिसक्यो. सो त्यसले गर्दा प्राइमेरली छातीकै एक्सरे गरे पनि भयो, त्यसमा कुनै समस्या देखिएको खण्डमा चाहिँ अनि अगाडि फर्दर इन्भेस्टिगेसन्सको लागि ठुलो सेन्टरमा गए पनि हुन्छ. अफोर्डेबल छ, चेस्ट एक्सरे सेन्टर टु सेन्टर हेरी हेरी 700-800 लिएर 1000 सेन्टर्सहरूमा छ, अब डिपेन्डिङ तपाईँको एक्सरेको क्वालिटी र उनीहरूको क्वालिटी. र लङ फङ्सन टेस्टहरू चाहिँ बेसिकल्ली अब यो चाहिँ सेन्टर वाइज र इक्विपमेन्ट वाइजहरू चाहिँ फरक पर्न आउँछ, कोही 400-500 पनि छ, 600-700 पनि छ, 2500-3000 पनि छ. त्यो सेन्टर वाइज खासै एक्सपेन्सिभ चाहिँ होइन. सानो उमेरदेखि गर्नुपर्ने ख्याल भनेको चाहिँ मेजर एज सच त्यस्तो त केही छैन, सकभर धुलोको इन्भाइरोमेन्ट र धुवाको इन्भाइरोमेन्टबाट जोगिनै पर्यो, त्यो नै हो मेजरली चाहिँ. नत्र अब ख्याल गर्ने भन्ने कुरामा चाहिँ अब निमोनिया भनेर हाम्रो समाजमा धेरै एन्टिटीलाई निमोनिया भनिदियो, अब इन्टरस्टिसियल निमोनिया पनि एक छुट्टै प्रकारको निमोनिया, अब कसैले छातीले सुनेर निमोनिया भनिदियो, कतिले एक्सरेमा हेरेर निमोनिया भनिदियो. यो निमोनिया भन्ने शब्दलाई भन्नलाई नै धेरै अप्ठ्यारो बनाइदियो कि, इट्स अ बिग वर्ल्ड, सिँगै एउटा त्यसको संसार छ. तर इभेन्चुअली मेरो भनाइ चाहिँ के छ भन्दाखेरि हामीले ओभर द काउन्टर जुन एन्टिबायोटिकहरू युज हुन्छ त्यो चाहिँ नगरिदिनु. कहिलेकाहीँ अहिले मैले रिसेन्टली भनौँ न लास्ट 15-20 years यङ्स्टरहरूमा देखेको इस्युज के हो भन्दाखेरि ओभर द काउन्टर ड्रग लिएर खायो, मेडिसिन लिएर खायो, ऊ सन्चो पनि भयो, तर फोक्सोमा कहिलेकाहीँ रेसिडुअल दागहरू बसिदिन्छ. त्यो रेसिडुअल दागहरू पुरानै हो या नयाँ हो हामीले त्यसलाई रेक्टिफाई या त्यसलाई हामीले क्लेरिफाई गर्न सक्दैनौँ. सो सकभर एन्टिबायोटिकको युजेजहरू चाहिँ बिना एक्सरे नगरिकन या बिना एउटा सिम्पल सिबिसी कम्प्लिट ब्लड काउन्ट भन्छौँ जसलाई हामी, त्यो नगरिकन चाहिँ एन्टिबायोटिक चाहिँ नखाइदिनुहोस्. अरू त अब खाँदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, तर सकभर मेडिसिन नै विदाउट डक्टर्सको भनाइ नगरिकन नखाने नै हो. अब फोक्सोको कुराहरूमा खानपानमा त्यस्तो बार्नै पर्ने भन्ने चाहिँ छैन. कसै कसैलाई चाहिँ अब ग्यास्ट्रिकहरू ट्रिगर भएको छ भने त्यसको कारणले गर्दा नि फोक्सोमा चाहिँ धेरै डकारहरू आइराख्दाखेरि चाहिँ त्यसले गर्दा फोक्सोमा कहिलेकाहीँ डाइरेक्ट इन्भेजन भएर हुनसक्छ, बान्ताहरू लागेको खण्डमा हुनसक्छ. नत्र चिसो धुवा धुलोबाट चिसो खानेकुराहरू एभोइड गर्नुहोस्, एज सच अरू केही पनि बार्नु पर्दैन. यङ जेनेरेसनमा चाहिँ
तपाईको अलिअलि मैले भेटेको केसेसहरु चाहिँ होका अनि फ्यामिली हिस्ट्री अब अलिकति एल्डर जेनेरेसनमा चाहिँ हाम्रोमा जुन एउटा समय थियो जतिखेर दाउराको आगोमा खानाहरू पकाइन्थ्यो त्यसको रेसिडुअल इफेक्टहरू लेट स्टेजमा जब हाम्रो 50-55 वर्षको उमेर लाग्छ लङ फङ्सनहरू डिक्लाइन हुन थाल्छ त्यसपछि त्यो रोगहरू चाहिँ बढी मात्रामा देखिएको छ यङ्स्टरमा चाहिँ अब तपाईँको वेप भयो आजकल एउटा वेप ठुलो डिजास्टर भएर आउँदैछ त्यसको रिजल्टहरू आउनलाई अझै बाँकी नै छ र जुन हिसाबले वेप लाई आई थिङ्क हामीले मोडर्नाइज गर्दैछौँ स्मोकिङ भन्दा त्यसले फ्युचरमा भयावह स्थिति ल्याउँछ जस्तो मलाई लाग्छ दाउराको आगोमा खानाहरू पकाउने त्यो जेनेरेसनको भनौँ न अब हाम्रो आमाहरूको जेनेरेसनमा चाहिँ अलिकति फिमेलमा कम्पेरिटिभ टु मेल फिमेलमा चाहिँ अलिकति बढी देखिन्थ्यो तर अहिले चाहिँ इक्वेल छ बिकज नाउडेज केटा र केटी सेम लेभलमा स्मोकिङहरू गरिरहेको छ हुक्का इज भेरी भेरी कमन राइट नाउ त्यसले गर्दाखेरि खासै त्यस्तो जेन्डर बायस चाहिँ छैन disease wise nepalkhabar.com